केरे कम्प्लेन आकोले गर्दा खेरि चाहिँ अस्ति भर्खरै हामीले यो हिजस्ति 20 तारिख चाहिँ हामीले आरटीआई पनि गरेका छौ है एउटा चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्ट एसएनटी र अनि मोटर व्हीकलमा हेर्नुस् है अनि यो चाहिँ कस्तो हुँदैछ भने चाहिँ तपाईको हाम्रोमा 101 दस्ता केरे यही पनि आको छ है कुन-कुन गाडीले कुन-कुन गाडीलाई चाहिँ त्यहाँबाट चाहिँ अब बिना एसएनटी सुपरभिजन ट्याक्स नकाटीकन चाहिँ छोड्दैछ है कुन-कुन डेटमा अनि डेमा हो कि नाइटमा हो कि यो पनि डल्लै हाम्रोमा आको छ है अनि त त्यसले गर्दा हेर्नुस् सिक्किममा चाहिँ जति यो तीनवटा जुन चाहिँ चेकपोस्ट हाललाई चाहिँ हामी एकदमै मान्छौ केरे रम्फू मल्ली र अब रेसीलाई हैन यहाँबाट चाहिँ अब जति पनि ठुलो एकदम केरे ठुलठुलो अब जुन चाहिँ माल वाहनहरु जब त्यहाँबाट चाहिँ आउँदै छ है यो चाहिँ तपाईको यसरी महिनावारी मिलाउने अनि त्यो राति यसो पैसामा मिलाउने यो एकदमै एकदमै बेसी भएर चाहिँ त्यहाँ र हामीले हाम्रो मान्छेहरु पनि त्यहाँ राखेका थियौ त्यसले गर्दा त्यहाँबाट चाहिँ हाम्रोमा एक त्यहाँको कुन-कुन गाडी छोड्यो है कति नम्बर गाडी छोड्यो कसको गाडी हो अनि कुन-कुन समयमा छोड्यो यो पनि जम्मै हाम्रोमा आइ सकेको छ त्यसले गर्दा हामीले नि यहाँ र सीसीटीभी फुटेज पनि मागेको छौ किन हाम्रोसँग मिल्दो रहेछ कि नमिल्दो रहेछ अनि कुन-कुन गाडीको नम्बर चाहिँ हो यो छ यसमा चाहिँ हेर्नुस् यो चेक पोस्टमा चाहिँ यसरी चाहिँ तपाईको यो जति पनि यो एसएनटी सुपरभिजन ट्याक्स नकाटीकन चाहिँ जति पनि गाडीहरु छोडिँदैछ त्यो छोड्दाखेरि चाहिँ कमसेकम महिनामा चाहिँ 30 देखि 40 लाख सम्मको चाहिँ यो डिपार्टमेन्टलाई चाहिँ तपाईको घाटामा आउँदो रहेछ हेर्नुस् है अनि यो 30 देखि 40 लाख पैसा चाहिँ कसले लाँदैछ अनि त्यहाँ बस्ने कर्मचारीले नै यो केरे मिलीभगत गरेर उहाँहरूले नै बाँडचुड गर्दैछ कि हो हैन यो हामी एकदमै जान्न चाहन्छौ त्यसले गर्दाखेरि हामीले यो पनि गरेको छौ है हामी यदि हामी त्यहाँ नै रहे यदि हामी सिक्किम सुरक्षा समितिको कोही पनि सदस्य दिन रात नभनिकन हामी त्यहाँ नै रहे हामी पनि बस्छौ हो जम्मै कुरा उनीहरूले ट्याक्स सबै उठाउँछ हामी खालि त निगरानी मात्रै गर्छौ है त्यहाँदेखि हाम्रो हामी चाहिँ के सोचेका छौ भने हामी एक महिना रम्फूमा बस्ने एक महिना रेसीमा एक महिना मल्लीमा बस्ने हामी हेर्नुस् है त्यो चेकपोस्टमा हामी बस्ने त्यतिखेर चाहिँ हेर्नुहोस् हामी कतिको चाहिँ यो अब डिफरेन्स आउँदो रहेछ अहिलेको जुन प्रकारले रेभेन्यू उठ्दैछ र अब हामी बस्दाखेरि रेभेन्यू कस्तो खालको हुँदो रहेछ भन्ने कुरा चाहिँ किनभने यसमा अब ओभरलोडेड फेरि मोटर भेकलले पक्रिनु पर्ने अहिलेसम्म चेकपोस्टमा कुनै पनि गाडी चाहिँ ओभरलोड भएर आज एक्सिडेन्ट भयो भन्छ के भन्छ है आज के अरे दुनियाँभरको आज आएर चाहिँ चलान गर्छ भनेर आज त्यो रम्फू चेकपोस्टमा अथवा मल्ली चेकमा त्यो ओभरलोडेड भेकलहरू आज मोटर भेकलले किन चेक गर्दैन आज किन छोडिँदैछ त आज यसको हाम्रोमा जम्मै हाम्रोमा जानकारी आइसकेको छ हेर्नुहोस् है त्यसले गर्दाखेरि चाहिँ हामी पनि हामीले केही पनि पाउनु छैन अनि हामी यो कुनै पनि स्वार्थमा पनि यो गरेको होइन है अनि हामी चाहिँ एउटै हो विभागले जुन प्रकारले अहिले जुन प्रकारले चाहिँ अहिले उहाँहरूले चाहिँ अब यो सुपरभिजन ट्याक्स सङ्कलन गर्दैछ अनि त्यो भन्दाखेरि सायद हामीले त्यहाँनिर निगरानी राख्दाखेरि सायद त्योभन्दा निकै अब धेरै नै अब फरक आउँछ होला त्यसले गर्दाखेरि चाहिँ हामी पनि अब चाहिँ निगरानी गर्छौँ तर अब हामी यस्तो प्रकारले गर्छौँ भन्ने कुरा अब अहिले हामी सार्वजनिक गर्दैनौँ जब हामी त्यहाँनिर बस्छौँ त्यहाँदेखि मात्रै हुन्छ तर यो खालको यो दिनै पछि है अब सन्डे बाहेक चाहिँ अरू दिन चाहिँ हेर्नुहोस् त्यहाँनिर खालि कमाइ गर्नुको लागि मात्रै आज त्यहाँ एकदमै तछाड र मछाड भएर चाहिँ आज त्यहाँनिर हाम्रो के अरे त्यो विभागको सम्बन्धित विभागको कर्मचारीहरू चाहिँ आज तछाड र मछाड गर्दै त्यहाँनिर बस्छन् भनेदेखिलाई चाहिँ हेर्नुहोस् आज सिक्किम कसरी उभो लाग्छ अनि सिक्किम सुरक्षा समिति जहिले पनि हामी चाहिँ सिक्किम सरकार अनि विभाग चाहिँ जहिले पनि अब के अरे घाटामा नहोस् अनि हामी जहिले पनि सिक्किमको एउटा सुरक्षाको लागि काम गर्ने भएर चाहिँ हामीले यो आवाज पनि उठाएको है अनि यो हामी चाँडै नै अब गर्नेवाला छौँ हो अनि यो मात्रै होइन अब सरकारले अरू पनि कतिवटा अब निगरानी राखिदिनु पऱ्यो जस्तो अब अघि हाम्रो के अरे जनसङ्घ साहबले भन्नुभयो जुन चाहिँ सुन व्यापार आज बस्ती बस्तीमा गर्दैछ आज बाहिरको मान्छेले भनेर आज उसलाई कसले अथराइज दिँदैछ आज बिडिओ साहबहरू आज पञ्चायतहरू आज कहाँनिर जाँदैछ आज किन यिनीहरूलाई निगरानी गर्दैन आज ठुला ठुला घटनाहरू आज कसरी हुँदैछ सिक्किममा भन्दाखेरि चाहिँ जम्मै बाहिरको मान्छेले हुन्छ आज एमजी मार्गमा कतिवटा घटना घट्यो आज यो कसले सिक्किमको मान्छे थियो त्यसमा कोही पनि छैन नि त आज जति पनि यहाँ होटलमा काम गर्ने कर्मचारी भयो अथवा यहाँ कुनै पनि के अरे कम्पनीतिर काम गर्ने भयो आज त्यही यही बाहिरको मान्छेहरूले गर्दाखेरि चाहिँ आज नराम्रो घटनाहरू अनि सिक्किम एउटा अशान्ति हुँदैछ भनेदेखिलाई चाहिँ यसमा चाहिँ
Sikkim Sorosan de Zaile pani hami kere Sikkim sarkarle ani sambandhit vibhagharu ani kere prashasanharulai Zaile pani hami binti gariraheko chhau hami kere yo heridinos hai yeslai yesto prakarle garidinos ani yo khalko prathalai bandha garidinos ani yo license separate bandha garidinos ani yesari gauma ghumera yesari byapar garne jun chai euta pratha cha tyalai pani bandha garidinos kina yo bahirako manchhele bhada bechne kuni ke bechne hai ani kapda bechne ke bechne tesu garda kheri dherai aile यस्तो खालको नराम्रो घटनाहरु यो घटिराखेको छ त्यसले गर्दा यो जम्मैलाई चाहिँ हामी समेटेर आज यो प्रेस कन्फरेन्स मतलब प्रेस मिट मार्फत है अब सबैलाई यो उजागर गर्न चाहन्छु अनि सरकारले पनि अनि जति पनि अब विभागहरु छ प्रशासनहरु हुन्छ तपाईहरु सबै सबैले चाहिँ यो विषयमा चाहिँ मध्यनजर राखिदियोस् भन्दै यो आजको प्रेस कन्फरेन्स है म यहाँ राख्न चाहन्छु